कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अंकमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अंकमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश। नमस्कार, बागेश्वरी समाचारमा तपाईँलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बुधबार बाँकेका 7 सहित 9 जनामा कोरोना संक्रमण पुष्टि, 13 जना डिस्चार्ज। भेरी अस्पताल नेपालगञ्जले कोरोना संक्रमणबाट निको भएकाहरूलाई रक्तदान गर्न आह्वान। नेपालमा बुधबार थप 1120 जनामा कोरोना पुष्टि, देशैभर संक्रमितको संख्या 41,649 पुग्यो। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध बुधबारदेखि सुरु। र खेलाडीको प्रशिक्षण पनि दैनिक 2 घण्टाको बनाउन एन्फा अध्यक्ष शेर्पाको माग। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बुधबार बाँकेका 7 सहित 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा बाँकेका 7 तथा बर्दिया र जाजरकोटका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार भेरी अस्पतालमा गरिएको पछिल्लो 24 घण्टामा 118 जनाको स्वाब परीक्षण गरिएकोमा 5 पुरुष र 4 महिला गरी 9 जनामा संक्रमण देखिएको हो। हालसम्म 35,384 जनाको कोरोना परीक्षण गरिएकोमा बुधबारसम्म 1,608 जना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। बाँकेमा बुधबार 4 बाल बालिका कोरोना भाइरसबाट मुक्त भएर आइसोलेसनबाट डिस्चार्ज भएका छन्। 1 बालिका सहित 4 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएर घर गएका हुन्। डिस्चार्ज हुनेमा कोलपुर नगरपालिका वडा नम्बर 11 6 वर्षीय बालिका, 8 र 10 वर्षीय बालक रहेका छन्। 8 वर्षीय बालकमा लक्षण सहितको भाइरस देखिएको थियो। उनलाई सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा राखिएको थियो भने 6 वर्षीय बालिका र 10 वर्षीय बालकलाई भने कोलपुरकै होटल अतिथिको आइसोलेसन सेन्टरमा राखिएको थियो। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का 8 वर्षीय अर्का बालकलाई भने भेरी अस्पतालको आइसोलेसनमा राखिएको थियो।
भाइरस संक्रमण देखिएपछि उनीहरू भदौ 3 गतेदेखि आइसोलेसनमा भर्ना भएका हुन्। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार बुधबार 4 बाल बालिका सहित 13 जना डिस्चार्ज भएका छन्। बाँकेमा अहिलेसम्म 759 जना डिस्चार्ज भइसकेका छन्। जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या 1085 पुग्दा निको हुनेको संख्या 69.95% रहेको कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताएका छन्। बाँकेमा कोरोना भाइरस संक्रमणबाट अहिलेसम्म 3 महिला सहित 6 जनाले ज्यान गुमाएका छन्। भेरी अस्पताल नेपालगञ्जले कोरोना संक्रमणबाट निको भएकाहरूलाई रक्तदानका लागि आह्वान गरेको छ। कोरोना संक्रमणबाट गम्भीर बिरामी भएकाहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरेर उनीहरूको ज्यान जोगाउन सकिने भएकोले संक्रमित भएर निको भएकालाई रक्तदान गरेर सहयोग गर्न आग्रह गरिएको हो। संक्रमणबाट निको भएकाहरूको ब्लड कलेक्सनका लागि समन्वय गर्दै आएका भेरी अस्पतालका स्वास्थ्यकर्मी होमनाथ सुवेदीले प्लाज्मा थेरापीका लागि संक्रमणबाट निको भएकाहरूकै ब्लड आवश्यक पर्ने भएकोले मानवीय सहयोगका लागि उनीहरूलाई रक्तदान गर्न आह्वान गरिएको बताएका छन्। र हिजोबाट हामी प्लाज्मा थेरापीमा सुरु गरेका छौँ। र यसमा के छ भने सर, हामीले प्लाज्मा लिनको लागि हाम्रा जुन कोभिड पोजिटिभ हुनुहुन्छ उहाँलाई म सर्वप्रथम हृदयदेखि बधाई धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र मेरो आग्रह के छ भने, हिजोसम्म उहाँहरूलाई भगवान्ले जसरी बचायो त्यो हाम्रो भाग्यको कुराहरू हुन्। र अब भोलिका दिनमा हाम्रा सिरियस बिरामीहरू जो कोभिड पोजिटिभ हुनुहुन्छ, जो आइसियूमा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ अथवा भेन्टिलेटरमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको उहाँहरूको जुन ब्लड छ त्यो प्लाज्मा निकालेर थेरापी प्लाज्मा थेरापीबाट प्लाज्मा निकालेर उहाँहरूलाई दिन पायौँ भने उहाँहरूको जिन्दगी बचाउन सक्ने अवस्था देखिएको हुनाले र नेपाल सरकारले पनि यो नियमलाई लागू गरेको हुनाले हिजोबाट मात्रै हामीले चाहिँ भेरी अस्पतालमा सुरु गरेका छौँ। कोरोना भाइरस संक्रमण पुष्टि भएको 28 दिनपछि रक्तदान गर्न सकिने उनको भनाइरहेको छ। संक्रमणबाट निको भएकाहरूको एन्टिबडी बनिसके पश्चात रक्तदान गर्न सक्ने भन्दै उनले 28 दिनपछि 3 महिनाभित्र इच्छुक व्यक्तिले रक्तदान गर्न सक्ने बताएका छन्। बाँकेमा अहिलेसम्म 3 जनाले रक्तदान गरिसकेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष प्रमोद रिजाल, आन्तरिक राजस्व कार्यालयका अधिकृत खरानन्द पाण्डे लगायतले रक्तदान गरेको बताइएको छ। खजुरा गाउँपालिका सामुदायिक विद्यालयमा रहेका शिक्षकहरूको कोरोना बीमा गरिएको छ। गाउँपालिका शिक्षा शाखाले सामुदायिक विद्यालयमा कार्यरत 456 जनाको कोरोना बीमा गरेको हो। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको जिल्लामै पहिलोपल्ट खजुरा गाउँपालिकाले कोरोना बीमा गरेको गाउँपालिका शिक्षा शाखा प्रमुख खगेन्द्र मल्लले जानकारी दिएका छन्। केन्द्रको निर्देशन पश्चात गाउँपालिकामा रहेका बाल विकास केन्द्रका सहयोगी कार्यकर्तादेखि प्राविधिक धार तथा पालिकाको अनुदानमा समेत कार्यरत शिक्षकहरूको बीमा गरिएको हो। शिक्षा शाखाका प्राविधिक सहायक निर्मल रिग्मीका अनुसार 66 जना बाल विकास केन्द्र, 4 जना विद्यालय कर्मचारी, 156 जना प्रावि, 40 जना आधारभूत तह माध्यमिक तह, त्यसै गरी 18 जना प्राविधिक धार र 85 जना पालिका अनुदानतर्फका शिक्षकहरूको बीमा गरिएको हो। कोरोना महामारीको प्रकोप निरन्तर बढ्न थाले पश्चात अहिले सम्पूर्ण क्षेत्रहरू तथा व्यक्ति संघ संस्थाले कोरोना बीमा गराइरहेका छन्। 8 स्थानीय तह रहेको बाँकेमा हालसम्म खजुरा गाउँपालिका बाहेक कुनै पनि स्थानीय तहले शिक्षकहरूको कोरोना बीमा गरेको छैन। हामीसँग राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि बाँकी रहेका छन्। पालो भएको छ छोटो व्यापारिक विश्रामको। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर
कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसको यो महामारीको क्रममा दैनिक जसो नेपालमा पनि कोरोना भाइरसका संक्रमितहरू बढिरहेका छन्। यसै क्रममा बुधबार नेपालमा 1,120 थप कोरोना भाइरसबाट संक्रमित नयाँ बिरामी फेला परेका छन्। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 800 पुरुष र 320 महिला गरी थप 1,120 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। बुधबार काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। बुधबार 1,112 डिस्चार्ज भएका छन् भने हालसम्म 23,290 डिस्चार्ज भएको प्रवक्ता डाक्टर गौतमले बताएका छन्। यस्तै कोरोनाका कारणबाट थप 12 मृत्यु भएको छ। मृत्यु हुनेमा चितवनका 55 र 18 वर्षीय महिला, काठमाडौँका 89 वर्षीय महिला, ललितपुरका 70 वर्षीय महिला, तनहुँका 20 वर्षीय महिला र कपिलवस्तुका 60 वर्षीय महिला रहेका छन्। यस्तै बाह्रका 57 वर्षीय पुरुष, चितवनका 65 वर्षीय पुरुष, भक्तपुरका 40 वर्षीय पुरुष, काठमाडौँका 70 र 75 वर्षका पुरुष, धादिङका एक पुरुषको पनि मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 251 पुगेको छ। हाल क्वारेन्टाइनमा 6,766 रहेको समेत मन्त्रालयले जनाएको छ। कोरोना महामारीका कारण उपत्यकामा लगाइएको निषेध आज्ञाका कारण सीमित शाखाहरूबाट मात्रै कारोबार भएपछि काठमाडौँका बैंकहरूमा यति बेला केही दिनदेखि भिडभाड बढेको छ। निषेधाज्ञाका क्रममा बैंकले सबै शाखा कार्यालयहरू खोल्न पाएका छैनन्। खुलेका शाखामा पनि सबै कर्मचारी राखेर पूर्ण रूपमा सेवा दिन नपाएका कारण दैनिक भीड बढेको बैंकका सञ्चालकले बताएका छन्। हेड अफिसमा कम कर्मचारी परिचालन गर्दा बैंकहरूले राजधानीमा केही बढी शाखा खोल्न पाएका छन्। अहिले हेड अफिस सहित बढीमा 4 कार्यालय खोल्न पाइने व्यवस्थाका कारण पनि भीड बढेको छ। अहिले सामान्य कामका लागि पनि घण्टौं लाग्ने गरिएको लामबद्ध सर्वसाधारणले बताएका छन्। बैंकहरूले हरेक दिन कुन कुन कर्मचारी काममा जान पाउने त्यसको सूची प्रहरी र राष्ट्र बैंकलाई पठाउनु पर्ने व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेध आज्ञा बुधबार 14 दिनमा पनि जारी रहेको छ। उपत्यकामा संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि उपत्यकाका 3 काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासनले भाद्र 17 गतेसम्म निषेध आज्ञा जारी गरेको हो। निषेध आज्ञा जारी गरे पनि उपत्यकामा कोरोना संक्रमितको संख्यामा भने कमी आएको छैन। निषेधाज्ञाका क्रममा प्रहरीले दैनिक 100 बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल, चार पाङ्ग्रे सवारी साधनलाई नियन्त्रणमा लिए गरेका छन्। यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई समेत केही समय होल्डिङ सेन्टरमा राखेर छोडिने गरिएको छ। थपिएको निषेधाज्ञा बुधबार रातिबाट सकिँदैछ। पहिलोपल्ट भदौ 10 गतेसम्म कायम गरेको निषेधाज्ञा अवधिलाई भदौ 9 गते बसेको 3 जिल्लाका सुरक्षा समितिको बैठकले भदौ 17 गतेसम्मलाई थपेको थियो।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि शुरू हुने पितृपक्ष अर्थात् सोह्र श्राद्ध बुधबारबाट शुरू भएको छ। सोह्रवटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण सिधादान र पिण्डदान गरिने भएकोले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व यज्ञ ज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। पशुपति काठमाडौँ उपत्यकाको पूर्व उत्तर पूर्वी भेगी स्थित गोकर्णेश्वर उत्तर गया नुवाकोट र रसुवाको संगम स्थल दत्ता बत्री देवघाट त्रिवेणी लगायतका स्थलहरूमा पनि पितृ श्रद्धाका साथ श्राद्ध गर्न मानिसहरू पुग्ने गर्दछन्। तर यसबाट भने कोरोना महामारीका कारण घर घरमा नै श्राद्ध गर्न भनिएको छ। सामाजिक दूरी कायम गरेर मात्र धार्मिक विधि पूरा गर्न समेत आह्वान गरिएको छ। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता पनि रहिआएको छ। पितृको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भने धार्मिक विश्वासका आधारमा श्राद्ध मनाइने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले ठूला मांगलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध पितृको मृत तिथिमा गर्ने एको दृष्टि श्राद्ध सोह्र श्राद्धमा गर्ने पार्वण श्राद्ध सोह्र श्राद्धमा मृत्यु भएकाहरूको सम्झनामा गरिने एक पार्वण श्राद्ध तीर्थमा गरिने तीर्थ श्राद्ध र बसेको ब्रह्म कपाल तीर्थमा गरिने ब्रह्म कपाली श्राद्ध जस्ता श्राद्धहरू प्रचलित रहेका छन्। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न रोकिएको अन्तर्राष्ट्रिय उडान शुरू भएसँगै नेपाल वायु सेवा निगम हिमालय एयर मलेसियाको मलिन्दो एयर लगायतले आफ्नो सेवा सुचारू गरेको जनाएका छन्। उडान शुरू भएसँगै नेपाल वायु सेवा निगमको जहाज मंगलबार नारिता उडेको छ। यस्तै बुधबार हिमालय एयर चीन गएको छ भने मलेसियाको मलिन्दो एयर दिउँसो त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नियमित उडानबाट आउने यात्रुलाई पनि नेपाली सेनाले नै व्यवस्थापन गरेको छ। नेपाल ओर्लिएका सबै यात्रुलाई सेनाले विमानस्थलबाट सिधै होल्डिङ सेन्टर लगेको थियो। त्यहाँबाट सम्बन्धित प्रदेशसँगको समन्वयमा घर जाने व्यवस्था मिलाइएको छ। सरकारले नियमित उडान खुल्ला गर्दा प्रतिदिन 800 जनासम्म मात्रै यात्रु ल्याउने अनुमति दिएको छ। हामी समाचारको अन्तमा छौं। अन्तमा खेल समाचार। खेलाडीको पनि दुई घण्टा समय सीमा छुट्याइएर कोरोनाको यो प्रकोपमा खेल्न दिनुपर्ने माग गरिएको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले 2076 चैत्र 11 शुरू भएको लकडाउनले मारमा परेको नेपाली खेलकुदलाई साउनमा लकडाउन खोले पश्चात मैदानमा फर्कने प्रयास गरेको बताएका छन्। तर कोरोना महामारीको संक्रमण संख्या दिनानुदिन बढ्दै गएपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा शुरू भएको छ। खेलकुद प्रशिक्षण पनि पूर्ण रूपमा यति बेला ठप्प बनेको छ। नेपालमा भने अहिले सम्बन्धित निकाय सरकारले खेलकुदको बारेमा खासै चासो राखेको देखिँदैन। उनले बताएका छन् लकडाउन खोलेपछि भदौ 1 अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि प्रशिक्षण गर्न सकिने सरकारले निर्णय गरेको थियो। तर कोरोना महामारीको पछिल्लो अवस्थाले गर्दा तत्कालै त्यो सम्भव नहुने भएको। दक्षिण एसियाको सबै देशमा समेत खेल सुरु भइसकेको छ। शेर्पाले तरकारी पसल लगायतका केही पसलहरू केही घण्टाका लागि खोले जस्तै खेलाडीको प्रशिक्षण पनि केही घण्टाका लागि खुल्ला गर्दा राम्रो हुने बताएका छन्। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बुधबार बाँकेका 7 सहित 9 जनामा कोरोना संक्रमण पुष्टि 13 जना डिस्चार्ज। भेरी अस्पताल नेपालगञ्जले कोरोना संक्रमणबाट निको भएकाहरूलाई रक्तदान गर्न आह्वान। नेपालमा बुधबार थप 1120 जनामा कोरोना पुष्टि। देशैभर संक्रमितको संख्या 41,649 पुग्यो। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि शुरू हुने सोह्र श्राद्ध बुधबारदेखि शुरू। र खेलाडीको प्रशिक्षण पनि दैनिक 2 बनाउन एन्फा अध्यक्ष शेर्पाको माग। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कोरोना भाइरस कोविड 19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस कोविड 19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश।